नमस्ते आइसन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा। केही दिन पहिलासम्म टाउको र घोडो जोडेर मै प्रधानमन्त्री बनियो भन्दै हिँड्ने काङ्ग्रेसका शेरबहादुर देउवा अहिले लास सरम पचार लुखुर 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 फेरि सरकारमै सहभागी भएका छन् र प्रचण्डलाई विश्वासको मत पनि दिइसकेको जानकारीमा आएको छ र किन र के स्वार्थको लागि उनले विश्वासको मत दिए भनेर जान्नको लागि यो भिडियो हेरौँ। मेरो मुखबाट होइन, वान अफ द बेस्ट हाम्रो योगराज पाण्डे सरको मुखबाट भिडियो हेरौँ है त। धेरैले भन्ने गर्थे प्रचण्ड नेपाली राजनीतिका चतुर खेलाडी हुन्, तर आज उनी आफैले प्रमाणित गरेका छन् कि उनी नेपाली राजनीतिका चतुर खेलाडी मात्रै होइनन्, रणनीति र कुटनीतिका पनि कुटिल खेलाडी हुन्। हेर्नुहोस् त, नेपालको इतिहासमा पहिलोपटक झन्डै 100% बहुमतको प्रधानमन्त्री, नट अ जोक। तर प्रचण्डले यस्तो परिस्थिति कसरी ल्याए त धेरैलाई लाग्न सक्छ। नेपाली काङ्ग्रेसले आफ्नो सत्ता स्वार्थको लागि प्रचण्डलाई विश्वासको मत दियो, तर मलाई त्यस्तो लाग्दैन। यहाँनिर नेपाली काङ्ग्रेसको सत्ता स्वार्थको लोभ त छँदैछ, तर त्योभन्दा माथि प्रचण्डको रणनीति छ। किनकि अहिलेको सरकारमा संसदको दोस्रो ठुलो दल नेकपा एमाले छ र त्यसका अध्यक्ष छन् केपी शर्मा ओली। केपी ओलीले प्रचण्डलाई सदा सर्वदा दबावमा राख्छन्, उनले आफू अनुसारको काम गर्न लगाउँछन् र प्रचण्डलाई स्वतन्त्र काम गर्न दिँदैनन् भन्ने थाहा प्रचण्डलाई थियो। त्यति मात्र होइन, केपी ओली र प्रचण्डको पहिलाको सम्बन्ध त सबैलाई थाहा छ, त्यसकारण अप्रत्यक्ष रूपमा केपी ओलीले प्रचण्डलाई असफल बनाउन खोज्छन् भन्ने शङ्का पनि प्रचण्डलाई थियो, त्यसकारण प्रचण्डले सेफ साइट खोजे। अब नेपाली काङ्ग्रेसले पनि प्रचण्ड सरकारलाई विश्वासको मत दिने बित्तिकै त केपी ओली दबावमा परे। अब केपी ओली केही कमजोर भए, त्यसको छटपटि हिजोको संसदमा पनि देखिन्थ्यो। त्यति मात्र होइन साथीहरू, अब प्रधानमन्त्री पुष्पकमल दाहालले 2.5 वर्षपछि राजीनामा नदिन पनि सक्छन् र उनलाई राजीनामा दे भन्नको लागि केपी ओलीले दबाब दिन पनि सक्दैनन्। यदि उनले राजीनामा दिएनन् भनेर प्रचण्डसँग सम्बन्ध बिगार्न केपी ओली अर्थात् एमाले सक्दै सक्दैन, किनकि यदि प्रचण्डसँग सम्बन्ध बिगार्नियो भने आफ्नो सबै तहका सरकारहरू ओझेलमा पर्नेछन्। त्यति बेला प्रचण्डसँग रिसाएर यदि एमाले सरकार छोडे पनि विश्वासको मत फिर्ता लिए पनि प्रचण्डलाई केही पनि फरक पर्दैन, किनकि काङ्ग्रेसले विश्वासको मत पहिला नै दिइसकेको छ र त्यति बेला पनि पक्कै दिन्छ। त्यसकारण प्रचण्ड सरकारको कार्यकाल स्थायी हुनेछ र त्यसको लागि पनि प्रचण्डले यो रणनीति अपनाएका हुन्। त्यति मात्रै होइन साथीहरू, कथम कदाचित यदि प्रचण्डले राजीनामा दिइहाले भने पनि त्यति बेला संसदको सबैभन्दा ठुलो दलको हैसियतले देउवाले प्रधानमन्त्रीलाई पहल गर्न सक्छन् र यदि त्यति बेला प्रचण्डले देउवालाई साथ दियो भने देउवा प्रधानमन्त्री बन्न सक्छन्। त्यो लोभ काङ्ग्रेसलाई छ र जताततैबाट जोखिम र दबावमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली छन्। त्यो मात्र होइन साथीहरू, त्योभन्दा अर्को ठुलो चुनौती प्रचण्डलाई पनि अहिलेको सरकारलाई पनि र नेपालमा भएका पुराना दलहरू काङ्ग्रेस र एमाललाई पनि रवि लामिछाने हुन्। रवि लामिछानेले बेला बेलामा भन्ने गरेका छन् कि हामी सरकारमै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नेछौँ, 2046 सालदेखि यताका भ्रष्टाचारका फाइलहरू खोल्नेछौँ, छानबिन गरेर कारवाही गर्नेछौँ। यसले काङ्ग्रेस र एमाले लगायतका पुराना दलहरूको मनमा ढ्याङ्ग्रो ठोकिरहेको छ, घन्टी बजिरहेको छ, किनकि यदि त्यस्तो भयो र निष्पक्ष छानबिन भयो भने फस्ने धेरैजसो तिनै दलका नेताहरू हुन्। यसबाट प्रचण्डलाई पनि जोखिम छ, त्यसकारण रवि लामिछानेलाई कमजोर बनाउनको लागि र उनलाई दबावमा राख्नको लागि पनि नेपाली काङ्ग्रेसले यो हत्कण्डा अपनाएको हो, यो सबैलाई थाहा छ। अब रवि लामिछाने कमजोर भए, यदि रवि लामिछानेले प्रचण्डले भनेको मानेनन्, प्रचण्डले भने बमोजिम काम गरेनन्, अथवा रवि लामिछानेले गर्न खोजेको कुरालाई प्रचण्डले सदर गरेनन् भने पनि प्रचण्डलाई घुर्क्याउन सक्दैनन्। जाऊ तिमी सरकार छोडेर जाऊ, हामीलाई केही फरक पर्न पर्दैन भनेर भन्न सक्ने औकात अब प्रचण्डले राख्ने भए, किनकि यदि रवि लामिछानेले सरकार छोड्यो भने पनि प्रचण्डको सरकार ढल्दैन, प्रचण्डलाई मजाको बहुमत पुग्छ। रवि लामिछानेले जुन एजेन्डा उठाएका छन् ती सम्पूर्ण एजेन्डाहरू देशभक्त नेपाली जनताका एजेन्डाहरू हुन्।
छ्यालिस सालदेखि यताका भ्रष्टाचारका फाइलहरू खोल्ने, छानबिन गर्ने कुराहरू, कारवाही गर्ने कुराहरूदेखि लिएर नेपाली जनताका जनजीविकाका सवालमा उठाएका जति एजेन्डाहरू छन् ती सबै नेपाली जनताका एजेन्डाहरू। आज नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर रवि लामिछानेलाई कमजोर बनाउन खोज्नु भनेको नेपाली जनताको भविष्यप्रति र उनीहरूको एजेन्डामाथि नै कुठाराघात गर्नु हो। र आज संसदीय व्यवस्थामा संसदमा गतिलो प्रतिपक्ष छैन, प्रतिपक्ष विहीन संसद बन्न पुगेको छ। हुन त पहिला प्रतिपक्षमा कुनै पार्टी हुँदा पनि के नै गरेका थिए र प्रतिपक्ष भनेको छाया सरकार पनि हो, उसले सरकार निरङ्कुश हुन दिँदैन, सरकारलाई अङ्कुश लगाउँछ, सरकारले गरेका नराम्रा कामहरूको आलोचना गर्छ र त्यसलाई रोक्छ र सरकारलाई राम्रा काम गर्नको लागि दबाब दिन्छ। तर नेपालको इतिहासमा अहिलेसम्म त्यस्तो भएको छैन, कुनै पनि प्रतिपक्षी दलले सरकारलाई राम्रो काम गर्नको लागि दबाब दिएको छैन, बरु आफूले भागभन्डा खोजिरहेको छ, बरु सरकारले गर्न खोजेका राम्रा कामको पनि खुट्टा तान्न खोजिरहेको छ। इतिहास साँची छ। यो अवस्थामा हाम्रो संसदमा प्रतिपक्ष भएन भनेर हामीले दुःख मान्नु पर्दैन। तर साथीहरू, अब हामी देशभक्त नेपाली नागरिकहरूलाई अर्को एउटा जिम्मेवारी पनि थपिएको छ कि अब हामीहरूले नै एउटा सबल प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। सरकारले गरेका राम्रा कामलाई हामीले समर्थन गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, साथ दिनुपर्छ। र यदि सरकारले कथम कदाचित नराम्रो काम गर्न खोज्यो, निरङ्कुश हुन खोज्यो भने त्यसको चर्को आलोचना गर्नुपर्छ, चर्को विरोध गर्नुपर्छ, चाहे सामाजिक सञ्जालबाट होस्, चाहे सडकबाट होस्। र सरकारलाई ट्र्याकमा ल्याइरहनुपर्छ र देश र जनताको हितको लागि काम गर्नको लागि हामीले दबाब दिइरहनुपर्छ। यो राजनीति घिनलाग्दो खेल त्यसै त भन्ने होइन कि ल साथीहरू, यो भिडियो उहाँकै टिकटक प्रोफाइलमा गएर नि हेर्न सक्नुहुनेछ। योगराज पाण्डे टिकटक प्रोफाइल छ भने युट्युब च्यानल पनि छ उहाँको, तल ट्याग गरिदिन्छु, घर सब्सक्राइब हान्नु पनि होला। र हामी अर्को भिडियोमा भेट्नेछौँ, तब तकको लागि बाई बाई।